खस्यो सामने त्यस्तो नपाइकन टक्क मिलेर डटर राखेको छ भन मैले देखाएकै छैन कि साइड पैनल यो राइट साइड को यो लेफ्ट साइड को यो पछाडीको टेल लाइट नि छ मिरर अगाडिको सिट पछाडीको अनि फेरि नम्बर प्लेट होल्डर त्यसपछि यो सिट यो ग्याब्रेल यो अरु हुन्छ अनि यहाँ अर्को मेकानिकले काम गर्छ बाबु मेकानिक त्यो भोला चबास हो न